Hey guys, what's up? म चाहिँ आज लिभिकमा चरावालाई ग्लिच कसरी गर्ने भनेर भन्न गइरहेको छु। सबभन्दा सुरुमा चाहिँ तपाईँले आफ्नो टिममेटलाई फलो गरेको हुनुपर्छ, होइन? सोलो खेल्दाखेरि चाहिँ हुँदैन, एकजना टिममेटसँग खेल्नुपर्छ र टिममेटलाई तपाईँले फलो गरेकै हुनुपर्छ। अनि म चाहिँ यहाँबाट गाडीबाट जाँदैछु किनभने अलिकति छिटो हुन्छ भनेर, कुदेर पनि जान सकिन्छ अनि जतिसक्दो चाँडो जाने हो। चाँडो गरेर यहाँनिरदेखि हुन्छ, म गाडीमा सुइँ गएँ। अब पौडी खेल्दै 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 बिस्तारी, पौडी त बिस्तारी खेल्दो रहेछ, अनि पौडी खेल्दै खेल्दै गइसकेँ। अनि टक्क जति चाँडो गयो त्यति चाँडो पर पुग्ने हो, होइन? टक्क अब यहाँनिर परेर बसेर म उडिसकेँ, होइन? एकचोटि डान्स हानेर पर पुगेँ अनि यहाँनिर धेरै टाढा पुगिसकेँ। म टक्क उडे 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 अब यहाँनिर टक्क अब झरि पनि सकेँ, होइन? यहाँबाट हेर्नु है त, अब असली जादु यहाँ हुन्छ, देख्न सकिन्छ। म प्लेनमा नभइकन म फेरि त्यही ठाउँमा उडेर त्यहाँनिर अब त्यहाँ चराबाट म इभेन्टमा गएर कसरी किल उडाउँछु यहाँनिर हेर्दै गर्नु होला। अब यहाँबाट म यसरी उडेर अब टक्क मसँग मेरो हातमा एम4 छ, 30 एमओ मात्र छ, त्यसैले यहाँनिर अगाडि गएर केही लुट्नुपर्ने हुन्छ। अब यहाँनिर टक्क जाँदैछु उडेर, जति सक्दो यिनीभन्दा अगाडि नै आइपुग्ने कोसिसमा यहाँनिर अब म गनहरू हल्का लुट्नुपर्ने हुन्छ किनभने मसँग एमओ थोरै भएको छ, त्यसैले यहाँ गनहरू लुटिरहेको छु। म डिपिसिपी उठाइसकेँ भने सबै गनहरू उठाइसकेपछि म इनिमीलाई पनि हेर्दै हल्का लुट्दै इनिमीलाई हेर्दै लुट्दै गर्दैछु यहाँनिर। टक्क हिल्स हिल सबै लुटिसकेपछि अब यहाँनिर सबै आफूलाई चाहिने चिज सबै मैले लुटि पनि सकेँ। अब टक्क अब इनिमीहरू आएको बल्ल बल्ल देखेँ। अब म परेवा लिएर फेरि म माथि नै जान्छु किनभने मुनि बस्छ भने हल्का सर्भाइभ गर्न गाह्रो र चारतिरबाट भेटिन्छ भनेर फेरि म माथि नै जान्छु र यहाँ माथि बसेर टक्क अब इनिमीहरू सबै झरेको देखेँ। यहाँ मैले एउटा इनिमी अगाडि नै झरेको देखेँ, म यसलाई नै सुरुको टार्गेट बनाउँछु भनेर मैले लाने इन्स्ट्यान्ट नक एन्ड फिनिस पनि लिँदै त्यसै गरी यसो हेर्दै थिएँ। त्यहाँ पनि अगाडि एउटा इनिमी देखेँ, त्यसलाई पनि नक एन्ड फिनिस इन्स्ट्यान्ट लिएँ। टक्क मैले अरू ठाउँ यसो हेरेको, दुईवटा इनिमी घोप्टेर बाहिर जाँदो रहेछ, त्यसलाई पनि मैले दुइटैलाई मारेँ। अनि टक्क यसो हेरेको हेर्दै गर्दाखेरि अर्को इन्डियन पनि उता फाइट लिँदै रहेछ, फेरि त्यसलाई पनि मारेँ। पछाडि अर्को इन्डियन कुदेको थियो, अर्को इन्डियनलाई पनि आएन अनि मेरै किल सेक्योर गरिहालेँ किनभने अर्को इन्डियन बाहिर थियो, किल जोड्छ भनेर मैले सुरुमै इन्डियन सेक्योर गरिहालेँ। अनि टक्क यहाँनिर घोडा चढेर भाग्न खोजेको थियो, त्यसलाई पनि हाने मैले। अनि टक्क अब यहाँनिर अब त्यसलाई पनि फिनिस लिइसकेर अब टक्क केही रिलोड गर